नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। नगर विकास कोष लुम्बिनी प्रदेशमा नगरपालिकाको पूर्वाधार निर्माण गर्न नगर प्रमुखहरूसँग छलफल। पूर्वाधार विकासका लागि कोषको सहयोग अपरिहार्य रहेको नगर प्रमुखहरूको दाबी। ग्रामीण वेगमा अझै पनि धामी झाँक्रीकै रजगज। स्वास्थ्य चौकी नहुँदा रूढिवादी परम्परामै विश्वास गर्नुपर्ने बाध्यता। स्थानीय सरकारले चेतना फैल्याउन नसकेको आरोप। मोरङमा बाल विवाहको घटनामा उल्लेख्य वृद्धि। 20 जना भन्दा बढीले बाल विवाह गरेको तथ्याङ्क। चेतनाको विकास नभएसम्म विवाह नरोकिने दाबी। डडेलधुराका स्थानीय नागरिकहरूको सूचनामा पहुँच वृद्धि हुँदै ग्रामीण वातावरण विकास केन्द्रको सहयोगमा सूचना दिँदै। र स्वदेश फर्किएका बैतडीको दशरथ चन्दका युवा कृषि पेशामा आकर्षित। कृषि कर्म गरेर मनज्ञ आम्दानी गर्न सफल। स्थानीय सरकारद्वारा पनि युवालाई विभिन्न सहयोग। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। स्थानीय सरकार गठन भएसँगै स्थानीय सरकारको पहिलो दायित्व भनेको आफ्नो पालिकाको विकास नै हो। सरकारले नै समृद्धि हासिल गर्ने अभियान अघि सार्दा त्यसलाई पूरा गर्ने मुख्य जिम्मेवारी स्थानीय सरकारकै हो। यस्तै उद्देश्यलाई हौसला प्रदान गर्न आर्थिक साझेदारी गर्न स्थापना भएको नगर विकास कोष अहिले विभिन्न प्रदेशमा पुगेर पालिकाहरूसँग छलफल थालेको छ। सुदूरपश्चिमबाट सुरु गरेको यात्रा अहिले लुम्बिनी प्रदेशमा पुगेर यसरी नै छलफल गरेको छ। छलफलमा पूर्वाधार विकासका लागि कोषको आवश्यकता रहेको नगर प्रमुखहरूले औल्याएका छन् भने लुम्बिनी प्रदेश प्रमुखले प्रदेशको विकासका लागि जुनसुकै मोडालिटी अवलम्बन गरेर भए पनि अघि बढ्नुपर्ने बताएका छन्। रूपन्देहीबाट सहकर्मी कृष्ण उप्रेतीको एक रिपोर्ट। नेपालको मध्यभागमा पर्ने लुम्बिनी प्रदेशलाई समृद्ध बनाउने प्रशस्त आधारहरू छन्। पहाड र तराईका 6 गरी 12 जिल्ला समावेश भएको यो प्रदेशको नेतृत्व गरिरहेका मुख्यमन्त्री शङ्कर पोखरेलले समृद्ध प्रदेश निर्माणका विभिन्न आधार बताउँदै आएका छन्। विकासका दृष्टिले अगाडि भौगोलिक विकटता त्यति नभएको र हरेक जिल्ला सहरसँग सहजै जोडिएकाले यो प्रदेश अन्य प्रदेशको तुलनामा विकासको सूचकाङ्कमा अगाडि छ। तर पनि सहरको भित्री बजार र त्यसको विकासमा खटिने नगरपालिका भने आर्थिक अभावका कारण विकासलाई गति दिन सकेका छैनन्। यही गुनासोलाई संयम भएर समस्या समाधान गर्ने सोच बनाएर नगर विकास कोष हातेमालोको प्रयास गर्दै अहिले लुम्बिनी प्रदेश पुगेको छ। नगर प्रमुखसँग कोषले आयोजना गरेको छलफलमा लुम्बिनी प्रदेशका प्रदेश प्रमुख धर्मनाथ यादवले प्रदेशको विकासका लागि ऋण सहयोग गर्नुपर्ने बताए। उनले नगरपालिकाको आन्तरिक वृद्धि गर्दै ऋण वहन क्षमता बढाउन कोषले गरेको सहयोगप्रति नमन समेत गरे। नगरपालिकाहरूको आन्तरिक वित्तीय क्षमता अभिवृद्धि गर्दै ऋण वहन क्षमता
वृद्धि गराउनको लागि सम्भावित नगरपालिकाहरूको क्रेडिट रेटिङ गर्ने रणनीति कोषले अवलम्बन गरेको भन्ने जानकारी यहाँ मैले पाएको छु। यसले मलाई उत्साहित बनाएको छ। यता रूपन्देहीको तिल्लोत्तमा नगरपालिकाका नगर प्रमुखले सबै नगर प्रमुखको साझा समस्याको समक्ष राखेका थिए। पूर्वाधार विकास निर्माणका लागि कोषबाट आर्थिक सहयोग अपरिहार्य रहेको बताउँदै विकासको काम गर्ने समयमा हात बाँधेर बस्नुपर्ने परिस्थिति आउन नदिन नगर प्रमुखले आग्रह समेत गरे। 1 किलोमिटर बाटो पक्की गर्नको लागि अथवा पूर्वाधार सम्बन्धी चाहिँ योजनाहरू सम्पन्न गर्नको लागि मोटामोटी पक्की हेर्ने भनेदेखि त न्यूनतम खर्च पनि 2 करोड रकम नभइकन एउटा बाटो सामान्य खालको बाटो पनि चाहिँ पक्की चाहिँ हुँदैन। सिङ्गो एउटा सहरलाई राम्रो बनाउनको लागि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सडक नै रहेछ। त्यो हुनाले फराकिला र सुन्दर र अत्यन्तै गुणस्तरीय सडक निर्माण गर्ने कुराको लागि पनि हामीलाई यो कोष परिचालन चाहिँ गर्न आवश्यक चाहिँ छ। यता नगरपालिका सङ्घका अध्यक्ष अशोक ब्यान्जुले भने सहरी क्षेत्रलाई थप विकासका लागि नयाँ योजना सँगसँगै विभिन्न निकायको साथ र सहयोग अपरिहार्य रहेको बताए। गरिबी निवारणको कुरा गर्दा हामी सधैँ गाउँको कुरा गर्छौँ, तर सहरभित्रको गरिबीको यति धेरै ठुलो समस्या आइरहेको छ, त्यो समाधान गर्नका लागि पनि हाम्रो नगरपालिकाको जिम्मेवारीको क्षेत्र बढिरहेको छ। त्यो पाटोलाई पनि हामीले बिर्सिनु हुँदैन। सीमित मान्छे मात्र धनी भएर देश धनी हुँदैन। यता राष्ट्रिय योजना आयोगका उपाध्यक्ष पुष्पराज खडेलले स्थानीय स्रोत व्यवस्थापनमा स्थानीय सरकारको ध्यान दिनुपर्ने बताए। साथै आत्मनिर्भर अर्थतन्त्र बनाउने जिम्मा स्थानीय सरकारकै भएको उल्लेख समेत गरे। आफ्नो खुट्टामा उभिन सक्ने हामीले जबसम्म आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न सक्दैनौँ त्यति बेलासम्म हामी अगाडि बढ्न सक्दैनौँ। यसमा यहाँहरूको महत्त्वपूर्ण भूमिका छ, नगरपालिकाहरूको महत्त्वपूर्ण भूमिका छ। त्यसकारणले नगरपालिकाहरूलाई बलियो बनाएर लिएर जानुपर्ने आवश्यकता देखिन्छ। यता नगर विकास कोषले भने वित्तीय सहयोगी र प्राविधिक सहयोगी संस्था पनि भएकाले कोषको मुख्य लक्ष्य भनेकै नगरको विकास भएकाले त्यसअनुसारको योजनाको खाका आउनुपर्ने जनाएको छ। नगर विकास कोष यहाँहरूको चाहिँ वित्तीय सहयोगी संस्था पनि हो, प्राविधिक सहयोगी संस्था पनि हो। नगर विकास कोषको कुनै आफ्नो लक्ष्य छैन। आफ्नो लक्ष्य भनेको के हो त भन्दाखेरि नगरपालिकाहरूको कसरी वित्तीय विकास गर्ने, नगरपालिकाहरूमा कसरी पूर्वाधार विकासमा सहयोग गर्ने, नगरपालिकाहरूको प्राविधिक सहयोगमा कसरी टेवा पुर्याउने, यही नै नगर विकास कोषको मूल उद्देश्य हो। स्रोतको उत्तिकै ठुलो समस्या छ नै। अब यो स्रोतको समस्यालाई चाहिँ निराकरण गर्नको लागि नगर विकास कोष जुन बाटोमा अगाडि बढिरहेको छ, मैले भने यहाँ सम्पूर्ण मेयरज्यूहरू आफ्नो हिसाबले अब यो संस्थालाई मेरो संस्था हो र हाम्रो संस्था हो भन्ने हिसाबले कसरी यसलाई चाँडै सहरी पूर्वाधार विकास निगममा लैजाने भन्ने कुरामा यहाँहरू पनि जागरुक हुनु जरुरी छ भन्ने लाग्दछ। यसअघि कोषले सुदूरपश्चिम हुँदै कर्णालीमा पुगेर विभिन्न नगरपालिकाका प्रमुखसँग छलफल गर्दै विकास साझेदारीका लागि सहयोग गर्ने प्रतिबद्धता जाहेर गरेको थियो। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले नगर विकासका अवरोधका तत्त्व के हुन् भनेर लुम्बिनी प्रदेशका विभिन्न जिल्लाका नगर प्रमुखहरूलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। सन्दर्भमा हामीले केही विकासहरू क्रम अगाडि बढाउँदाखेरि अब त्यहाँ बाधा व्यवधानहरू पर्ने जुन एउटा समस्या हामीले देखेका छौँ, त्यसमा केही अब नियम कानुनहरू पनि बाझिएको पाइन्छ। र अर्को कुरो, जति हामी गर्न खोज्छौँ त्यो किसिमको हामीसँग साधन स्रोत हुँदैन। त्यो साधन स्रोत उपलब्ध गराउनको निम्ति हामीले सङ्घीय सरकार, प्रदेश सरकारसँग माग गर्दा पनि हामीले त्यो किसिमका साधन स्रोतहरू पाइरहेका छैनौँ। त्यसकारणले अब जसरी यसलाई छिटोभन्दा छिटो सङ्घीय सरकार र प्रदेश सरकारले व्यवस्था गरियोस् भन्ने हाम्रो चाहना हो। अब हामीहरूको लागि जुन बजेट आउँछन् त्यो अलिकता अपुग हुन्छन्, किनभने बाटो पनि गाउँदेखि मेन बाटोसम्म जोड्नको लागि बाटोको आवश्यकता छ, स्वास्थ्यको लागि स्वास्थ्य चौकीहरूको आवश्यकता छ, अनि शिक्षाको लागि बिल्डिङहरूको आवश्यकता छ। त्यही हामीहरू प्रयास गरिरहेछौँ। अब त्यो बजेट अपुग नहुनको कारणले त्यो अलिकता डिस्टर्बेन्स भइरहेछ। अनि बाटोमा फर्काल यो चौडीकरणको लागि त्यो गाउँमा पब्लिकहरूको अलिकता त्यो समस्या छ। अब बिस्तारै बिस्तारै त्यो डेभलपमेन्ट भइरहेछ। नगर विकासको लागि
केही सकारात्मक कुराहरू पनि छन्, केही नकारात्मक कुराहरू छन् र अवरोधको सन्दर्भमा कुरा गर्दाखेरि अहिले पछिल्लो चरणमा मूलभूत रूपमा सङ्घीयता विरोधी मानसिकता र खास गरेर सङ्घमा चाहिँ अधिकार क्षेत्रहरूको सङ्कुचन गर्ने कार्यहरू चाहिँ एउटा त्यो देखिएको छ। अब दोस्रो कुरा, हामीसँग केही सङ्घीय सरकारले बनाउनु पर्ने ऐन नियम कानुनहरू पनि बनिसकेका छैनन्, त्यसले गर्दाखेरि पनि काम गर्नको लागि केही अप्ठ्यारोहरू भइरहेको छ। र अर्को कुरा, सुरुमा जे जसरी स्रोतहरूको समानुपातिक बाँडफाँड थियो अथवा स्रोतहरू तल आएको थियो, त्यो स्रोतहरू अहिले क्रमशः कम हुँदै गइरहेको छ र त्यसलाई सशर्त अनुदानको रूपमा चाहिँ तल पठाउने गरिएको छ। ती विभिन्न राजनीतिक विरोधी राजनीतिहरूले पनि त्यसलाई उचाल्ने, पछार्ने, काम हुन नदिने, यिनीहरूको कार्यकालमा काम नहोस्, पछि देखा जाला भन्ने यो प्रवृत्ति पनि हावी भएको छ कि अहिले नेपालमा। अहिले नेपालमा के छ भन्नुहुन्छ भने जनप्रतिनिधिहरूलाई समस्या माथि गएकालाई तलकारी विरोध गर्ने, राम्रो गर्नेलाई पनि फेरि गर्दै नगर्नेले विरोध गर्ने, बसेर चाहिँ निकै खाली दिमाग शैतानका घर भन्छन् नि, त्यस्तै खाली बसिरहेको छ, खाली विरोध गरिरहेको छ। विकासको समर्थन नगर्ने, टेवा नदिने, हौसला नदिने, यो एउटा चाहिँ मेन यसको मुख्य चाहिँ कुरो यो छ। हामीले अब चेतना, अब जनताको चेतना चाहिँ अब नभएको कारणले गर्दाखेरि केही समस्याहरू झेल्न पर्यो र कैयौँ कुराहरू नीतिगत व्यवस्था, अब सङ्घीय प्रदेशका चाहिँ यो साझा सूचीका अधिकारहरूको विषयमा चाहिँ कानुन नबन्दाखेरि हामीले त्यो समस्याहरू झेल्न पर्यो। त्यो हुँदाहुँदै पनि हामीले नगरपालिकाले आफ्नो क्रियाशीलता हैन, त्यसले गर्दाखेरि सबै पक्षको सर्वपक्षीय एउटा चाहिँ सहभागिताको कारणले गर्दाखेरि हामीले अब त्यस्ता कानुन, साझा सूचीका कानुन नबने त्यो भयो भने हामीले विकास निर्माणलाई सहज रूपमा चाहिँ लान हामी सफल भएका छौँ। अब सडक, बाटो, कतिपय ठाउँमा पुल, पुलिसहरू निर्माण गर्दाखेरि वन क्षेत्रको जग्गा उपयोग गर्नुपर्ने अवस्थामा त्यो एउटा ठुलो कठिनाइको अवस्थाको रूपमा रहेको छ। अर्को भनेको स्थानीय स्तरमा बढी राजनीतिकरण हुँदाखेरि कुनै पनि योजना भनेको निरपेक्ष हुँदैन, त्यो सापेक्ष नै हुन्छ। त्यो राजनीतिसँग, समुदायसँग, विभिन्न वर्ग समुदायसँग पनि जोडिएको हुन्छ। त्यस्तो हुँदा आम सहमति कायम गर्ने, सबै पक्षलाई सहमति बनाएर जाने कुरा चाहिँ ठुलो चुनौतीपूर्ण छ। हामीले जुन ढङ्गले विकास निर्माणको कामलाई अगाडि बढाउन खोजिरहेका थियौँ त्यसमा हामीलाई तीनवटा कुराले असर गरेको छ। पहिलो चिज भनेको हामी पहिलो स्थानीय निर्वाचन भएको हुनाले हामीलाई व्यवस्थापन, कर्मचारी व्यवस्थापनदेखि अहिलेसम्मको सेटलमेन्टको कुरालाई हामीलाई अलिक कठिनाइ आएको छ, जसले गर्दा विकास निर्माणका कामहरूलाई अवरोध गरेको छन्। दोस्रो भनेको पुँजीको अभाव हो र अर्को तेस्रो पक्ष भनेको फेरि पनि हामी निर्माण व्यवसायीहरू मार्फत वा कुनै कन्सल्ट्यान्ट मार्फत काममा जानुपर्ने बाध्यता छ। ती कामहरूमा समयमा काम सम्पादन नगर्ने कुराहरूले गर्दा सोचेअनुसारको चाहिँ विकास निर्माणको कामलाई लैजान नसकिएको अवस्था रहेको छ। मानिसको उपचारमा आधुनिक चिकित्सा विज्ञानले फड्को मारेको छ। यतिसम्म कि अहिले क्यान्सर लगायतका रोगको उपचार सहजै हुन्छ। कुनै बेला सानो रोगले पनि ज्यानै जानुपर्ने अवस्थाको अन्त्य भएको छ। विज्ञानले यति धेरै प्रगति गरे पनि पूर्वाधार अभावमा अझै पनि ग्रामीण भेगमा धामी झाँक्रीकै रोजगत छ। अस्पताल पुग्ने अवस्था नहुँदा गाउँमै स्वास्थ्य चौकी नबन्दा धामी झाँक्रीमा भर पर्नुपर्ने नियति छ। बागलुङको निसीखोला र ढोरपाटनको। बागलुङबाट पालिका खबरदाता तारानाथ आचार्यको एक रिपोर्ट। बागलुङ जिल्लाका ग्रामीण क्षेत्रमा अहिलेसम्म स्वास्थ्य संस्थाको राम्रो पहुँच पुग्न सकेको छैन। मानसिक तथा शारीरिक रूपमा बिरामी भएका व्यक्ति स्वास्थ्यकर्मी नहुँदा धामी झाँक्रीकै भरमा उपचार गराइरहेका छन्। अहिले पनि गाउँघरमा सामान्यदेखि जटिल रोग लागेपछि स्वास्थ्यकर्मी होइन धामी झाँक्रीकै भरोसा गर्ने गरिएको छ। बागलुङको पश्चिम क्षेत्रको निसी, बोबाङ, अधिकारी चौर र ढोरपाटन क्षेत्रमा स्थानीय बिरामी पर्दा अहिले पनि झारफुक गर्ने धामी झाँक्रीको भर परिरहेका छन्। ग्रामीण स्तरका जनतामा चेतनाको अभावको कारण जनता झारफुकलाई बढी विश्वास गर्ने गरेका छन्। भौगोलिक कठिनाइका कारण स्वास्थ्य चौकी पुर्याउनै घण्टौं पैदल हिँडेर जानुपर्ने बाध्यता रहेकाले पनि धामी झाँक्रीको भर पर्नु परेको स्थानीय बताउँछन्। धामीले भन्दा चिकित्सकले गरेको उपचार लाग्ने भए पनि उपचार गर्न पैसा नभएकाले बाध्यताले धामीकै भर पर्नुपर्ने उनीहरूको नियति हो। तारा जाने बुथाइन छैन, तारा जाने पैसा छैन। हाम्रो गरिब छौँ, गरिबले तारा भात जाने हामीलाई दुःख हुन्छ। घरकोले कोही बेला नजिकको डाक्टर झाँक्रीले पुग्दैन हामीलाई।
हामीले डाक्टर साक्टरको कानी गरेनौँ अजल अजल एक डाक्टर आइदिएको नत्र हाम्रो त पुरै झाँक्री जैसीले गरेको कामले ठिक हुन्थ्यौँ आजभोलि डाक्टर पनि गर्ने झाँक्री पनि गर्ने दोहोरी भाग छ हजुर होला यता उपचार गरिदिने धामी झाँक्रीको फुर्ती फार्ती पनि बेग्लै हुन्छ। गाउँमा रहेको भूतप्रेत ठिक पार्न सकेकाले नै स्थानीय उपचारका लागि आएको धामीको दाबी छ। पुर्खाको सिपलाई निरन्तरता दिएको उनी बताउँछन्। हाम्रो जिजुबादेखि चलेको धामी हो अनि यो पहिलेदेखि जस्तो कि धामीबाट यहाँ बिमारी लाग्दाखेरि धामीबाट सन्चो हुन्थ्यो होइन। धामीले नसकेको मेडिकलले नसकेको धामीले गर्छ। हाम्रो जिजुबाजेदेखि यस्तै चलेको हो। बागलुङमा तत्कालीन माओवादी द्वन्द्व भूकम्प अहिले विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 का कारण मानसिक रोगी बढ्दै गइरहेको धौलागिरी अस्पतालले जनाएको छ। शहरी क्षेत्रमा भएका मानसिक रोगका बिरामीहरू अस्पतालमा उपचारको लागि आउने गरे पनि गाउँ-गाउँका मानसिक बिरामी भने अहिले पनि पुरानो उपचारको लागि परम्परागत विधि धामी झाँक्रीकै सहारामा पुग्ने गरेको बताउँछ। जस्तो उहाँहरू त्यहाँ जानुहुन्छ पहिलो त झारफुकै गर्न जानुहुन्छ प्राय धेरै जस्तो त्यही नै गर्नुहुन्छ अनि गएर ठिक नभएपछि यहाँ आउने क्रम पनि छ नभएको चाहिँ होइन। जस्तै लाग्यो भनेर गाउँमा बस्ने अनि झारफुक गरेर निको नभएर आएका बिरामीहरू पनि छन् हामीकोमा उहाँहरू पनि आउने गर्नु भएको छ। आयुर्वेदिक उपचार भए पनि त्यसले केही राहत मिल्छ कि भन्न सकिएला, तर फुकफाकको भरमा ठुला रोग निको कसरी हुन सक्छ? स्थानीय सरकारको उपस्थितिको मुख्य अन्तर्य भनेकै गाउँघरतिर विद्यमान समस्या समाधान गर्नु हो। बागलुङ आफैमा दुर्गम होइन, विकट गाउँलाई भने सुगम बनाउने हात स्थानीय सरकारकै हो। त्यसैले उनीहरू नै यसका लागि जिम्मेवार बन्नुपर्ने देखिन्छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। नगर विकास कोष लुम्बिनी प्रदेशमा नगरपालिकाको पूर्वाधार निर्माण गर्न नगर प्रमुखहरूसँग छलफल। पूर्वाधार विकासका लागि कोषको सहयोग अपरिहार्य रहेको नगर प्रमुखहरूको दाबी। ग्रामीण वेगमा अझै पनि धामी झाँक्रीकै रजगज। स्वास्थ्य चौकी नहुँदा रूढिवादी परम्परामै विश्वास गर्नुपर्ने बाध्यता। स्थानीय सरकारले चेतना फैल्याउन नसकेको आरोप। मोरङमा बाल विवाहको घटनामा उल्लेख्य वृद्धि। 20 जना भन्दा बढीले बाल विवाह गरेको तथ्याङ्क। चेतनाको विकास नभएसम्म विवाह नरोकिने दावी। डडेलधुराका स्थानीय नागरिकहरूको सूचनामा पहुँच वृद्धि हुँदै ग्रामीण वातावरण विकास केन्द्रको सहयोगमा सूचना दिँदै। र स्वदेश फर्किएका बैतडीको दशरथ चन्दका युवा कृषि पेशामा आकर्षित। कृषि कर्म गरेर मनज्ञ आम्दानी गर्न सफल। स्थानीय सरकारद्वारा पनि युवालाई विभिन्न सहयोग। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। विवाह गर्ने वा नगर्ने भन्ने विषय प्रत्येक व्यक्तिको नैसर्गिक अधिकार हो। मानव अधिकारको दृष्टिकोणबाट आफूले रोजेको व्यक्तिसँग विवाह गर्न पाउने र आफ्नो भविष्यको मार्गचित्र तय गर्ने प्रत्येक नागरिकको हक अधिकार सुनिश्चित हुनुपर्दछ। यसका लागि प्राय सबै मुलुकले विवाहको लागि न्यूनतम उमेर तोकेका हुन्छन्। नेपालको मुलुकी ऐनमा विवाहको लागि कानुनी उमेर 20 वर्ष तोकिएको छ। नेपालको संविधानले बाल विवाहलाई पहिलो पटक बाल अधिकार हननको विषयको रूपमा उल्लेख गरी दण्डनीय अपराधको रूपमा स्वीकार गरेको छ। तर पनि बाल विवाह रोकिएका छैनन्। प्रदेश 1 को राजधानी भएकै जिल्ला मोरङमा पनि बाल विवाह बढ्दै गएको तथ्याङ्कले देखाएको छ। मोरङबाट पालिका खबरदाता उत्तम पोखरेलको एक रिपोर्ट।
पहाडी ग्रामीण विकास संस्थाले गरेको सर्वेक्षण अनुसार लेटाङ नगरपालिकाका 4वटा वडामा मात्रै लकडाउनको समयमा 12 जनाले बाल विवाह गरेको देखाएको छ। एक आर्थिक वर्षमा 20 जना भन्दा बढीले बाल विवाह गर्ने गरेका छन्। यो तथ्याङ्क 1, 2, 7 र 8 नम्बरको वडाको हो। संस्थाको कार्यक्षेत्रभित्र मात्र हेर्दा पनि अवस्था भयावह छ। विशेष गरी यो बाल विवाहको घटना त देशव्यापी छ, तथापि पनि हामीले हडनले काम गरिरहेको क्षेत्रमा अहिले 4वटा क्षेत्रमा गरिरहेको छ। लेटाङको मुख्य पहाडी क्षेत्रहरूमा त्यहाँ चाहिँ अहिले यो लकडाउन पछि मात्रै हामीले सङ्कलन गरेको डाटा अनुसार 12वटा घटनाहरू चाहिँ हामीले पत्ता लगाएका छौँ। त्यसदेखि बाहेक पनि अब कतिपय थाहा नभएका घटनाहरू पनि हुन्छन्, जुन चाहिँ अहिले हामीले लिएको 12वटा भनेको चाहिँ स्कुलहरूसँगको डाटाबाट लिएको हो। कतिपय स्कुल नआउने किशोर किशोरीहरू पनि बालबालिकाहरू पनि विवाह भएको अवस्था छ। यो विद्यालय पढ्ने उमेर समूहका बालबालिका विद्यालय नै छोडेर बाल विवाह गर्ने गरेका छन्। पढाइ नै छाडेर उनीहरू बाल विवाह गर्ने गरेका छन्। 12 देखि 16 वर्ष उमेर समूहका विद्यार्थीले विवाह गर्ने गरेको विद्यालयको भनाइ छ। चाहिँ हामीले निकाल्न सकेनौँ, जानकारी पुगेको छ, तर यो हुँदैन भन्ने कुरालाई हामीले अर्काको मुख ताकेर अर्काको मुख हेरेर यो त यस्तो फलानु हो, अब यसो गऱ्यो भने यसो हुन्छ, अघि सरले पनि भन्नुभयो यो चाहिँ म यसरी गर्छु, यस्तो यस्तो छ अवस्था छ भन्दा नभन्दे बाबा भन्। यस्ता कारणले गर्दाखेरि हामी यो कुरालाई हामीले अन्त्य गर्न नसकेको एउटा कारक तत्त्व यही नै बनेको छ। र आजको सन्देशले पनि जो हामी यहाँ छौँ, जो हामी यहाँ बसेका छौँ, हाम्रो तर्फबाट यो कुरालाई हामी उजागर गर्ने एउटा प्रतिबद्धता जाहेर गर्यो भने यो बाल विवाहको अन्त्यको एउटा खुड्किलो चाहिँ सुरुवात हुनेछ। जबसम्म मानिसमा चेतनाको स्तर विकास हुँदैन तबसम्म बाल विवाह रोक्ने कुरा असम्भव प्राय रहेको जनप्रतिनिधि नै बताउने गर्दछन्। हामी यहाँ आएर बाल विवाहका कुरा गर्छौँ, एकदम ठुला बाल विवाह रोक्नुपर्छ, यो चाहिँ हिंसा हो, बाल हिंसा हो भनेर भन्छौँ। तर अमेरिका बस्ने ज्वाइँ केटो आयो, इन्जिनियर केटो आयो, पाइलट केटो आयो भने 17 वर्षकी छोरी दिएर हामी पठाउँछौँ। हाम्रो ट्रेन त्यस्तो खालको छ। त्यसले गर्दा सबैभन्दा ठुलो कुरो चेतनामा चाहिँ चेतनाको कमी हो। यो चेतना अभिवृद्धि भयो भने यो आफै पनि हामीले यो अरू कुनै पनि कार्यक्रम गर्न सक्दैन। अघि पूर्ववक्ता साथीहरूले भन्नुभयो बाल विवाहका कारण सम्बन्ध विच्छेद, दुर्व्यसनीमा फस्ने, स्वास्थ्यमा असर, नैसर्गिक अधिकारबाट वञ्चित, घरेलु तथा लैङ्गिक हिंसा र बहुविवाह बढ्ने जस्ता समस्या उत्पन्न हुने गरेका छन्। राज्यले नै महिला हिंसा बढाउने गरेको विद्यार्थी पनि बताउँछन्। अब आफ्नो इच्छाको लागि प्रयोग गर्ने कन्डम चाहिँ किन सस्तो हो? हामीले त आफ्नो बाध्यताले लाउने हो र केटाहरूले आफ्नो इच्छाले लाउने हो। इच्छाले लाउने चिज चाहिँ सस्तो र बाध्यताले लाउनु पर्ने चिज चाहिँ किन भन्नु? नगरपालिका तथा विभिन्न सङ्घ संस्थाले सडक नाटक, पर्चा पम्पलेट वितरण, बाल क्लब मार्फत सचेतना जस्ता कार्यक्रम गरिरहेका छन्। मोरङका 17वटी पालिकाले साझा कार्यक्रमका रूपमा अगाडि बढाउने लेटाङ नगरपालिकाले तयारी गरेको छ। विवाहका लागि अन्त्यका लागि चाहिँ हामीले साझा कार्यक्रम एउटा लिएर जाने भन्ने कुरा पनि उठेको छ र सबै पालिकाले आफ्नो हिसाबले कामहरू अगाडि बढाइरहनु भएको छ। त्यो सँगसँगै छात्र सङ्घ उपप्रमुख भनेर पनि हामीले साझा कार्यक्रम मोरङकै 17वटै पालिकामा सुरु गरेका छौँ र यो हाम्रो एकदमै अन्तिम चरणमा छ। हामी यही हप्तादेखि हामी प्रत्येक विद्यालयको कम्तीमा 2 घण्टाको समय सुरुमा माग्नेछौँ र यसले पक्कै पनि बाल विवाह अन्त्य गर्नको लागि बाल शोषण, बाल हिंसा हरेक कुराहरूलाई चाहिँ यो कार्यक्रमले पनि केही सपोर्ट मिल्नेछ भन्ने हामीले ठुलो। विशेष गरी बालिका र महिलाको सन्दर्भमा बाल विवाहले एउटा मात्र अधिकारको उल्लङ्घन नगरी उनीहरूको जीवन चक्रमा थुप्रै अधिकार उल्लङ्घनको श्रृङ्खला सिर्जना गर्दछ। उनीहरू हिंसाको कुचक्रमा पर्ने अवस्था रहे पनि अहिलेसम्म बाल विवाह रोकिने अवस्था छैन। बाल विवाह रोक्नका लागि राज्यले ध्यान दिन जरुरी देखिन्छ। डडेलधुराका स्थानीय नागरिकको सूचनामा पहुँच वृद्धि हुँदै गएको छ। ग्रामीण वातावरण विकास केन्द्र नामक संस्थाले स्थानीय सरकारसँग मिलेर नागरिकको सूचनामा पहुँच वृद्धि गर्न थालेको हो। डडेलधुराबाट पालिका खबरदाता शेर भण्डारीको एक रिपोर्ट। डडेलधुराको अमरगढी नगरपालिका र नवदुर्गा गाउँपालिकामा ग्रामीण वातावरण विकास केन्द्र नामक संस्थाले स्थानीय सरकारसँग मिलेर सीमान्तकृत वर्ग तथा सूचनाको पहुँचबाट टाढा रहेकालाई सूचनाको पहुँचमा पुर्याउन जोड दिएको छ। 4 वर्षदेखि स्थानीय सरकारसँग मिलेर यो परियोजनाले स्थानीय सरकारको नीति नियम बनाउन पनि सहयोग पुर्याउँदै आएको छ। सुरुमा सूचना कसरी लिने भन्ने थाहा नभएका नागरिक अब भने आफै सूचना लिने तथा अरूलाई पनि सिकाउन थालेका छन्। धेरै सजिलो छ सर यो
सूचना घरमै बसेर मोबाइलबाट हेरेर पनि थाहा पाउन सकिने रहेछ। यो सूचना गर्नका लागि गाउँपालिका जानुपर्ने नरहेछ। घरमै बसेर मोबाइलबाट पनि हामीले गुनासो गर्न पाउने रहेछौँ। सूचनाको हकको बारेमा पनि मोबाइलबाट सूचना पनि पाउँछु। परियोजनाले स्थानीय सरकार र जनतालाई सुसूचित गराउने, पारदर्शी बढाउने, जनताप्रति जवाफदेही बनाउने, सूचनाको पहुँचमा वृद्धि गर्ने, सीमान्तकृत वर्गको क्षमता अभिवृद्धि गर्ने लगायतका विभिन्न कार्य गर्दै आएको छ। आजदेखि नवदुर्गा गाउँपालिकामा हुने कुनै पनि क्रियाकलापमा वार्ड नम्बर 1 को सूचना केन्द्रबाट यो नवदुर्गा गाउँपालिकाको विभिन्न बजेटदेखि लिएर सम्पूर्ण कुरा यही यो सूचना केन्द्रबाट प्राप्त गर्न सकिन्छ। सूचना प्रविधि केन्द्रको स्थापनाले समाजमा पिछडिएका वर्गलाई सूचना पाउन सहज भएको छ। सूचना प्रविधि केन्द्रबाट सूचना पाउने भएपछि स्थानीय हर्षित पनि भएका छन्। सुरुमा सूचना पाउन गाह्रो हुने भए पनि सूचना प्रविधि केन्द्र स्थापना भए पश्चात सहजै सूचना पाउनेमा आफूहरू विश्वस्त रहेको स्थानीयको भनाइ छ। सूचना केन्द्र स्थापना भइसकेपछि यसले त हाम्रो समुदायमा अर्थात् सम्पूर्ण समुदायहरूमा सूचना प्रविधि स्थापना भइसकेपछि सूचना लिनुको लागि हामीहरूलाई सहज हुँदो रहेछ। सूचनाको लागि वडासम्म धाउनुपर्ने, विभिन्न कार्यालयसम्म धाउनुपर्ने, विभिन्न कार्यालयमा जानुपर्ने अवस्था नभइकन हामीले घरमै बसी विभिन्न सूचनाहरू पनि सूचना उपलब्ध गर्न सकिने, हामीहरूले विभिन्न कुनै सिफारिस त्यस्ता पनि घरमा बसी गर्न सक्ने प्रावधान चाहिँ हाम्रो सूचना प्रविधिले गर्दो रहेछ। सूचना प्रविधि केन्द्रको स्थापना पश्चात गाउँपालिका तथा नगरपालिकाले उपलब्ध गराउने सेवा, सूचना लगायतका अन्य सेवाहरू नागरिकले आफ्नै खल्तीबाट हेर्न पाउने भएका छन्। यहाँका विभिन्न हाम्रो वार्डमा भएका विभिन्न कार्यक्रमहरू, विभिन्न योजना कार्यक्रमहरूलाई अब जनताको प्रत्यक्ष खल्तीबाटै जाने किसिमले, सुन्ने किसिमले उहाँले जानकारी पाउनुपर्ने सूचनागत हकमा उहाँलाई गर्ने कुरा राखेको छ। प्रविधिको युगमा भए पनि यहाँका कतिपय ठाउँमा इन्टरनेटको अभावले सूचना पाउन सकस भइरहेको छ। स्थानीयलाई सूचनाको पहुँचमा ल्याउन जोड दिनुका साथै सूचना पाउन सहज गराउन स्थानीय सरकारले ध्यान दिन जरुरी देखिन्छ। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ दैलेखको नारायण नगरपालिकाका मेयर तथा नगरपालिका सङ्घ कर्णाली प्रदेशका संयोजक रत्नबहादुर खड्का। उहाँसँग पालिकाको विकास निर्माण, प्रशासनिक गतिविधि, पालिकाको फड्को लगायतका विषयमा कुराकानी गर्नेछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार, धन्यवाद छ तपाईँलाई। हजुर मेयर साहब, तपाईँहरू निर्वाचित भएर आइसकेपछि कृषि, स्वास्थ्य, शिक्षा, पूर्वाधारका विकासका क्षेत्रमा चाहिँ के काम गर्नुभएको छ छोटोमा भनिदिनुहोस् न। अब पूर्वाधारको क्षेत्रमा मतलब जाने हामीले यो नगरमा हिलामी थियो, हामी निर्वाचित हुँदा नगरमा सदरमुकामको सबै बाटोहरू र त्यसको छेउछाउमा जो मिनी मार्केट जोडिएका छन् ती सबै बाटाहरू हामीले जाने पिचको व्यवस्था गरिसक्यौँ, पिच गरिसक्यौँ र झन्डै 29 किलोमिटर जति जाने रिङ रोड हामीले जाने ट्र्याक ओपन गरिसकेका छौँ। त्यो एउटा पार्टमा, एक दुईवटा पार्टमा अलिकति मात्र बाँकी छ। र अर्को कुरा जाने के हो भने वडा हाम्रो जाने प्रशासनिक कामका निमित्त हामीले वडा नम्बर जाने 5, वडा नम्बर 7, वडा नम्बर 9, वडा नम्बर 6 नै वडा नम्बर 3 को वडा कार्यालय भवनहरू निर्माण गरिसकेका छौँ र बाँकी रहेका वडाहरूलाई जग्गा किन्नको निमित्त हामीले केही वडामा पैसा छुट्याइरहेको छौँ। जग्गा प्राप्त हुने साथमा ती प्रशासनिक चाहिने कामकाजका निमित्त हामी वडा कार्यालयहरू बनाउँदैछौँ। र जाने अब कृषिको क्षेत्रमा हामीले बाख्रा पालन पकेट क्षेत्र, भैँसी पालन पकेट क्षेत्र, बेमौसमी तरकारी पकेट क्षेत्र, अनि जाने हामी फलफुल पकेट क्षेत्र, यो जाने उन्नत बिउ उत्पादन जाने मतलब जाने का निमित्त चाहिने समूह गठन गरेर ती बिउ उत्पादन पकेट क्षेत्र निर्माण गरेर हामीले कृषिको क्षेत्रमा काम गरिरहेको अवस्था छ। अब स्वास्थ्यको क्षेत्रमा जाने हामीले जाने 4वटा वार्डहरूमा जाने सामुदायिक स्वास्थ्य केन्द्रहरू, पहिला जाने स्वास्थ्य चौकीहरू भन्थे, ती स्वास्थ्य चौकीहरू जाने नभएको 4वटा वार्डहरू थियो
4वटा वार्डहरूमा हामीले यो आर्थिक वर्षमा चाहिँ नै सामुदायिक स्वास्थ्य केन्द्रको नाममा भवनहरू निर्माण गरेर चाहिँ नै हामी कर्मचारी प्रबन्ध गरेर सेवा प्रवाह गरिसकेको अवस्था छ। कुपोषणले बच्चा ग्रस्त नहोस् भनेर चाहिँ नै पोषण बापत जनचेतना कार्यक्रमहरू सञ्चालन गरिरहेको छौँ र ती सबै प्रक्रिया पुरा गर्ने आमा गर्भवती आमालाई असल आमा प्रोत्साहन नगद रु 2000 दिने हामी चाहिँ नै हाम्रो कार्यक्रमहरू निरन्तर चलिरहेछ र चाहिँ छोरी अब बच्चा जन्मदै जाने छोरीको खाता खोल्ने प्रबन्ध गरिरहेको छौँ र चाहिँ हामीले बेरोजगारी समस्याको निमित्त प्रधानमन्त्री रोजगार कार्यक्रम मतलब चाहिँ तपाईँको चाहिँ मुख्यमन्त्री रोजगार कार्यक्रमहरूलाई व्यवस्थित गरेर अनलाइन पद्धतिबाट जाने बेरोजगार युवाहरूको जाने तथ्याङ्क सञ्चालन गरेर त्यसैको आधारमा रोजगारको प्रबन्धहरू गरिरहेको छौँ र अब शिक्षाको क्षेत्रमा कुरो गर्नुपर्दा विद्यालयहरू आफू खुसी पहुँचको आधारमा टोलमा विद्यालय थिए जसको कारणले विद्यालयहरूमा विद्यार्थीहरूको सङ्ख्या कम हुने शिक्षकको दरबन्दी बढी चाहिने त्यसैले त्यो कुरोलाई मध्यनजर गरेर हामीले झन्डै 6वटा जति विद्यालयहरू चाहिँ मर्ज गर्यौँ नजिकको पाए पर्ने विद्यालयमा मर्ज गरेर चाहिँ नै ती टिचरहरूलाई नजिकको विद्यालयमा चाहिँ नै पदस्थापना गरेका छौँ। मेयर साहब, अहिले यो कोभिडले गर्दाखेरि विदेश जानुभएका युवाहरू पनि धेरै नेपाल फर्किने क्रममा हुनुहुन्छ, भारत जानेको लड्को पनि त्यताबाट धेरै नै हुन्छ र उहाँहरूलाई चाहिँ अहिले तपाईँले यो स्वरोजगार बनाउन देशमै केही गर्छु भन्नेहरूको लागि चाहिँ केही स्किम ल्याउनु भएको छ र? अब हामीले एउटा जाने के भने लघु उद्यमको माध्यमबाट र कुनै जाने कृषिको माध्यमबाट त्यस्ता युवाहरूलाई रोजगारको प्रबन्ध गर्नुपर्छ भन्ने उद्देश्यका छन्। हामीसँग मेटपा मोडेलमा जाने कार्यक्रमहरू छन्। साना लघु उद्योगीहरू प्रमोट गर्ने, पुराना उद्योगीहरूलाई प्रमोट गर्ने र नयाँ उद्योगीहरू निर्माण गर्ने र जाने मेटपा मोडलमा हामीले कार्यक्रम सञ्चालन गरिरहेको छौँ। त्यसको उद्देश्य पनि जाने ती युवाहरूको इन्ट्रेस्ट जो जाने विदेशमा गएर फर्केका युवाहरू अब हामी यही अवसर पायौँ भने जाने जान्नु भनेर जाने साना लघु उद्यमको माध्यमबाट उनीहरूको। हजुर मेयर साहब, मैले अन्तिममा यहाँलाई सोध्न चाहे, स्थानीय सरकार गठन भएको 3 वर्षको अवधिमा चाहिँ आफ्नो कामको मूल्याङ्कन चाहिँ कसरी गर्नुहुन्छ? यहाँले एकदम छोटोमा भनिदिनुहोस् न। अपेक्षाकृत हामीले जुन कल्पना गरिरहेको थियौँ अपेक्षाकृत हामी पनि सफल हुन सकिरहेको अवस्था छैन, किनभने हाम्रो मुलुकमा चाहिँ महामारी चाहिँ तपाईँको कोरोनाको प्रभाव आयो, जसमध्ये हामीले झन्डै 5-6 करोडहरू खर्च गर्नु पर्यो। त्यो 5-6 करोडहरू हामीले अन्य शिक्षा, स्वास्थ्य, पर्यटन, कृषिमा लागू गर्न पाएको भए अझ हामी समृद्ध हुन सक्थ्यौँ, यो नगरपालिका समृद्ध हुन सक्थ्यो भन्ने हो। हजुर, हस्त मेयर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। ल, धन्यवाद तपाईँलाई पनि। हामीले गरेका काम तपाईँको पालिका खबर मार्फत नागरिकको समक्ष जाने भन्ने एउटा अवसर दिनुभयो, त्यसका निमित्त धन्यवाद। अब अट्नेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैगरी विश्राम अघि मूल खबर। नगर विकास कोष लुम्बिनी प्रदेशमा नगरपालिकाको पूर्वाधार निर्माण गर्न नगर प्रमुखहरूसँग छलफल। पूर्वाधार विकासका लागि कोषको सहयोग अपरिहार्य रहेको नगर प्रमुखहरूको दावी। ग्रामीण वेगमा अझै पनि धामी झाँक्रीकै रजगज, स्वास्थ्य चौकी नहुँदा रूढिवादी परम्परामै विश्वास गर्नुपर्ने बाध्यता। स्थानीय सरकारले चेतना फैल्याउन नसकेको आरोप। मोरङमा बाल विवाहको घटनामा उल्लेख्य वृद्धि, 20 जना भन्दा बढीले बाल विवाह गरेको तथ्याङ्क। चेतनाको विकास नभएसम्म विवाह नरोकिने दावी। डडेलधुराका स्थानीय नागरिकहरूको सूचनामा पहुँच वृद्धि हुँदै, ग्रामीण वातावरण विकास केन्द्रको सहयोगमा सूचना दिँदै। र स्वदेश फर्किएका बैतडीको दशरथ चन्दका युवा कृषि पेसामा आकर्षित, कृषि कर्म गरेर मनज्ञ आम्दानी गर्न सफल। स्थानीय सरकारद्वारा पनि युवालाई विभिन्न सहयोग। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्?
गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। कोरोना भाइरसको महामारीले कैयौंको खुसी लुट्यो। स्वदेशमै विभिन्न स्थानमा रोजगारी गरिरहेकाले त रोजगारी गुमाइने, विदेशी भूमिमा काम गर्ने हजारौं बेरोजगार भए, कैयौं घर फर्किए। अब स्वदेशमै सङ्घर्ष गर्ने सोच बनाए। कति त अझै पनि विदेशमा राम्रो जागिर आए जाने सोचमा होलान्। तर जसले स्वदेशमै केही गर्ने मनस्थिति बनाएका छन् उनीहरूले मनज्ञ आम्दानी पनि गरिरहेका छन्। स्वदेशमै कृषि लगायत विभिन्न पेसामा आबद्ध भएर आफू र आफ्नो परिवारलाई सन्तुष्टि पनि दिइरहेका छन्। बैतडीबाट पालिका खबरदाता सिपी लोहियाको एक रिपोर्ट। बैतडीको दशरथचन्द नगरपालिका 1 डम्बर सिंह सिंह भाट 15 वर्ष भारतमा बसेर कोरोनाको कहरका बेला स्वदेश फर्किए। स्वदेशमै स्वरोजगार बन्ने क्रममा उनी अहिले खटिएका छन्। उनले अहिले 1 वर्षमै 3 लाख रकम आफ्नै बारीको तरकारी बेचेर आर्जन गरिरहेका छन्। म 15 वर्ष करिब इन्डियामा रहेँ सर, राजस्थान जयपुर भन्ने ठाउँमा। त्यहाँ त्यसपछि त्यो लकडाउनमा फेरि घर आएँ। घर आए फेरि त्यो कृषक काम गरेँ, कृषिमा काम गरेँ। फेरि तरकारी लगाउँदाखेरि तरकारीमा धेरै फाइदा भयो। अब 1 सालमा भनौँ अब 2-3 लाख समथिङ तरकारीबाट उत्पादन भयो। त्यति इन्डियामा त्यति बच्दैन। आफ्नो देशमा भने आफ्नै हुन्छ सर। अब अर्काको देशमा गएर अर्को अधीनमा रहनुपर्छ, बाध्यतावश जे भयो भने गर्नुपर्छ। दोस्रोको अधीनमा रहनुभन्दा त आफ्नै देशमा खेतीपाती गरे, तरकारी लगाए, त्यसैमा फाइदा हुन्छ। 30 वर्षसम्म भारतका विभिन्न शहरमा काम गरेका जयदेव बडुलाई पनि कोरोनाकै कहरले स्वदेश फर्कायो। अहिले स्वदेश फर्केका उनी पनि व्यावसायिक खेतीमा लागेका छन्। अहिले स्वदेशमै घर परिवारसँगै रमाउँदै काम गर्दा राम्रै आम्दानी पनि गरिरहेका छन्। अब अहिले यो कोभिडको कारणको गराइले अब देशमा धेरै अस्तव्यस्त हुँदाखेरि धेरै भाइहरू बेरोजगार भएर इन्डियाबाट घर फर्केका छन्। अहिले यो सेपरेटले अब यो बी भिजन को लागि प्रयास गरेका छ। अब त्यो दिदिया भएपछि अब सेपरेटलाई धेरै धन्यवाद छ। तर आफ्नै घरमा बसेर अब केही रोजगार होला कि भन्ने आशा छ। आफ्नै देशमा आफ्नो बालबच्चाकोसित, आफ्नो भाइ बहिनीसित, माबापसित बस्यो भने त राम्रै हुन्छ। यसैगरी नगरपालिका 2 का मोहन सिंह व्यावसायिक खेतीपातीमा आबद्ध छन्। उनले पनि विगतमा विदेशमा काम गरेका थिए, तर अहिले विदेशको भन्दा बढी रकम घरमै बसेर कमाउन सक्ने भएका छन्। त्यहाँ पनि गरेँ। अब 2017 सालदेखि चाहिँ मैले काम गर्न सुरु गरेँ अब यहाँ घरतिर। त अब उहाँको भन्दा त यहाँ राम्रै छ। अब विदेशको नोकरी भन्दा स्वदेशको नोकरी राम्रो छ। विदेशमा अब त्योभन्दा पहिले त अब त्यो 10,000-12,000 रुपियाँ अब थियो। अब घरमा आएर चाहिँ 15-20 हजार रुपियाँ जति त्यही कृषिबाट हुन्छ। काउली छ, अनि बन्द छ, भेडै खुर्सानी छ सर, अनि त्यो टमाटर छ। धेरैजसो व्यक्ति परम्परागत कृषि छोडेर व्यावसायिक कृषिमा लागेका छन्। उनीहरूले आफ्नै व्यवसायबाट लाखौं रकम घरमै बसेर आर्जन गरिरहेका छन्। विदेशमा गएर बल्ल तल्ल घर खर्च चलाउन भ्याएका बैतडीका सयौं व्यक्तिले अहिले बल्ल राम्रो प्रगति गर्न खोज्दैछन्। उनीहरूलाई स्थानीय तह र विभिन्न सङ्घ संस्थाबाट धेरथोर सहयोग पनि मिल्दै आएको छ। हाम्रो अहिले चाहिँ विदेशबाट फर्केका युवाहरूले अब चाहिँ उनीहरूले चाहिँ के रोजगार गर्ने, कसरी गर्ने भन्ने उनीलाई चाहिँ स्वदेशमै चाहिँ रोजगार दिने उद्देश्यले चाहिँ हामीले अहिले बैतडीका 3टै गाउँपालिकामा 72-73 जनाको ग्रुप बनाएर तिनीहरूलाई चाहिँ हामीले चाहिँ तालिमदेखि लिएर बिउ बिजनदेखि लिएर तिनीहरूलाई सिकाइमा चाहिँ उनीहरूले के लाउँछन्, कसरी लाउँछन्, उनीहरूलाई के दिएर राम्रो हुन्छ, उनीहरूलाई व्यावसायिक रूपमा कसरी बनाउने, कुन महिनामा के बाली लाउने भन्ने बारेमा उनीहरूलाई नर्सरीदेखि लिएर अन्तिमसम्म हामीले उनीहरूलाई सपोर्ट गर्ने चाहिँ हाम्रो प्रोजेक्ट, सिप्रेट प्रोजेक्टले चाहिँ यो इन्साफ प्रोग्राम अन्तर्गत यो चाहिँ कार्यक्रमहरू ल्याएको छ। विदेशबाट रोजगारी गुमाएर आएका युवाहरूलाई दशरथचन्द नगरपालिकाले र दशरथचन्द नगरपालिकासँग साझेदारी गरेर विभिन्न सङ्घ संस्थाहरूले रोजगारी गुमाएर आएका युवाहरूलाई स्वरोजगार बनाउनको निम्ति विभिन्न कृषिको सेक्टरमा लगानी गरेको अवस्था हो।
विदेशबाट फर्केका केही युवालाई स्थानीय तह सिप्रेड रुडेस लगायतका विभिन्न सङ्घ संस्थाले पनि सहयोग गर्ने गरेका छन्। यसरी व्यवसाय गर्न चाहने व्यक्तिका लागि सरकार र सङ्घ संस्थाले सहयोगका कार्यक्रम ल्याइदिएमा स्वदेशमै स्वरोजगारीको ठूलो सम्भावना छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। लुम्बिनी प्रदेशका नगरपालिकाको पूर्वाधार निर्माणमा सहयोग गर्न नगर विकास कोषद्वारा नगर प्रमुखहरूसँग छलफल, सहुलियत ऋण उपलब्ध गराउनु पर्ने नगर प्रमुखहरूको माग। काठमाडौँ महानगरपालिकामा कार्यरत 1550 कर्मचारीलाई एक तहमाथिको पदमा समायोजन गरिएका कर्मचारीलाई प्रमाणपत्र प्रदान। निशुल्क बाहेकका औषधि पालिकावासीलाई सस्तो मूल्यमा उपलब्ध गराउँदै बागलुङको बरेङ गाउँपालिका औषधि खरिदका लागि प्रत्येक स्वास्थ्य संस्थालाई 1-1 लाख रुपैयाँ बजेट। खोटाङको खोटेहाङ गाउँपालिकाद्वारा दलितसँग गाउँपालिका कार्यक्रम सुरु, दलित समुदायको उत्थान एवं आय आर्जनमा टेवा पुर्याउने पालिकाको लक्ष्य। दाङको राप्ती गाउँपालिकाद्वारा स्थापना दिवसको अवसरमा अन्तरपालिका ब्याडमिन्टन प्रतियोगिता आयोजना, पुरुष कर्मचारीतर्फ गडबा र महिला कर्मचारीतर्फ राप्ती गाउँपालिका विजयी। ललितपुरको गोदावरी नगरपालिकाले 5औं स्थापना दिवस मनायो, दिवसका अवसरमा नगर क्षेत्रमा सरसफाई कार्यक्रम। सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिकाको सहयोगमा धुसुनेका पहिरो पीडितलाई नयाँ घर बनाउन सुरु, टेन्टमा आश्रित 3 परिवारलाई 2 महिनाभित्र घर हस्तान्तरण गरिने। सर्लाहीको हरिपुर नगरपालिका 3 नम्बर वडा कार्यालयमा कार्यरत कर्मचारी वीरेन्द्र शाहको निधन, शोकमा पालिका र मातहतका कार्यालय बन्द। प्युठानको झिमरुक गाउँपालिकाले पालिकामा चालु आर्थिक वर्षका लागि सञ्चालन गरेका योजना तथा कार्यक्रमको अनुगमन गर्न सुरु गर्यो, निर्माणाधीन भवन, शौचालय, खानेपानी पूर्वाधार र सडकको निरीक्षण। ताप्लेजुङको फक्ताङलुङ गाउँपालिकाले सम्पन्न गर्यो युवा पहिचान कार्यक्रम, लेखन कलाका विजेताले पाए पुरस्कार। बादी समुदायका लागि डोटीको दिपायल सिलगढी नगरपालिकाले जमिन खरिद गरेर घर निर्माण गर्न सुरु गर्यो, घर पाउने भएपछि बादी समुदाय दङ्ग। दाङको तुलसीपुर उपमहानगरपालिकाको पशु सेवा शाखाको आयोजनामा 2 दिने स्थानीय कुखुरा व्यवस्थापन तालिम सम्पन्न, तालिममा कुखुरा पालक महिलाको सहभागिता। चालु आर्थिक वर्षको 8 महिना बितिसक्दा पनि अझै 206 स्थानीय तहले प्रधानमन्त्री रोजगार कार्यक्रमको गत वर्षको भौतिक र वित्तीय प्रगति विवरण बुझाएनन्, चाँडो विवरण अद्यावधि गरी उपलब्ध गराउन सङ्घीय मन्त्रालयको परिपत्र। रूपन्देहीको सैना मैना नगरपालिकाले कृषकहरूलाई दियो कृषि सामग्री, नगर प्रमुख चित्रबहादुर कार्कीले गरे हस्तान्तरण। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाको आयोजनामा 11 नम्बर वडा कार्यालयको प्राङ्गणमा सार्वजनिक सुनवाई सम्पन्न, कार्यक्रममा नगरवासीले राखे विभिन्न गुनासो र सुझाव। रुकुम पूर्वको सिस्ने गाउँपालिका वडा नम्बर 2 मा रहेको एक विद्यालयमा विद्यार्थीले नै गरे तालाबन्दी, शैक्षिक सुधारमा विद्यालय परिवारले चासो नदेखाएको विद्यार्थीको गुनासो। बाराको महागढीमाई नगरपालिकाले नगरका दलित, सुकुम्बासी तथा अति विपन्न परिवारका मानिस सिकिस्त बिरामी परे उपचार गराउन काठमाडौँसम्म निशुल्क एम्बुलेन्स उपलब्ध गराउने, मोटो मृगौला लगायतका दीर्घ रोगीले वार्षिक 20,000 उपचार खर्च पाउने। उदयपुरको त्रियुगा नगरपालिकाको आयोजनामा थरुवट रङ्गशालामा प्रथम त्रियुगा खेल महोत्सव जारी, महोत्सवमा 16वटै वडाका खेलाडीको सहभागिता। काभ्रेको बनेपा नगरपालिकामा स्मार्ट सिटी योजना अन्तर्गत निर्माणको काम अघि बढ्ने, नगरपालिका शहरी विकासका प्रतिनिधि र निर्माण व्यवसायी बीच छलफल सम्पन्न। र मध्य पहाडी लोकमार्गबाट बागलुङको काठेखोला गाउँपालिकाको केन्द्र जोड्ने सडक कालोपत्रे गर्न सुरु। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। नगर विकास कोष लुम्बिनी प्रदेशमा नगरपालिकाको पूर्वाधार निर्माण गर्न नगर प्रमुखहरूसँग छलफल, पूर्वाधार विकासका लागि कोषको सहयोग अपरिहार्य रहेको नगर प्रमुखहरूको दावी। ग्रामीण वेगमा अझै पनि धामी झाँक्रीकै रजगज, स्वास्थ्य चौकी नहुँदा रूढिवादी परम्परामै विश्वास गर्नुपर्ने बाध्यता, स्थानीय सरकारले चेतना फैल्याउन नसकेको आरोप।
मोरङमा बाल विवाहको घटनामा उल्लेख्य वृद्धि, 20 जना भन्दा बढीले बाल विवाह गरेको तथ्याङ्क। चेतनाको विकास नभएसम्म विवाह नरोकिने दावी। डडेलधुराका स्थानीय नागरिकहरूको सूचनामा पहुँच वृद्धि हुँदै, ग्रामीण वातावरण विकास केन्द्रको सहयोगमा सूचना दिँदै। र स्वदेश फर्किएका बैतडीको दशरथ चन्दका युवा कृषि पेशामा आकर्षित, कृषि कर्म गरेर मनज्ञ आम्दानी गर्न सफल। स्थानीय सरकारद्वारा पनि युवालाई विभिन्न सहयोग। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। जसले जे जानेको हुन्छ त्यसले त्यही पेशा अँगाल्दा सन्तोक मात्र होइन, परिश्रम अनुसारको आम्दानी पनि गर्न सक्छन्। अझ नेपालमा भन्दा पनि विदेशमा गएर केही सिप सिकेर आएका युवाले त अहिले पुनः विदेश जानुभन्दा विदेशमा सिकेको ज्ञानलाई शक्तिमा बदलेर परिश्रम गर्दै लाखौं आम्दानी गरिरहेका छन्। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 2 ठूलो बगरका युवाले यसरी नै आफूले सिकेको सिपलाई व्यवहारमा उतारिरहेका छन्। म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 2 ठुले बगरका युवाले सामूहिक रूपमा व्यावसायिक तरकारी खेती गरेका छन्। विदेशबाट फर्किएका युवा मिलेर बाँझिएको खेतबारीमा तरकारी खेती गरेका हुन्। गाउँपालिकाको ठुलो बगर बहुउद्देश्य कृषि फार्म मार्फत 20 रोपनी भन्दा बढी जमिनमा व्यावसायिक रूपमा युवाहरूले तरकारी खेती गरेका छन्। तरकारी खेतीमा आर्जना आबद्ध भएका छन्। स्थानीय बजारमा आवश्यक तरकारी आपूर्ति, रोजगारी र आय आर्जनका लागि सामूहिक तरकारी खेती गरिएको हो। पूर्णबहादुर पूर्जा, लोकबहादुर पुन, बुद्धि पुन, नारायण पुन, रामबहादुर गर्बुजा, बहादुर पूर्जा र गुणबहादुर रामजाली फार्ममा आबद्ध छन्। अहिले 8 जनाले सुरुवात गरेको हो अनि अब भर्खर अनुभवहरू बुटल्दैछौँ। अनि 8 जनामा अहिले हामी यहाँ 6 जना छौँ। 2 जना चाहिँ आफ्नो घर परिस्थितिको बिजीमा हुनुहुन्छ र हामी एउटा समूह बनाएर अब 5 नम्बर लिएर हामी प्रत्येक दिन काममा जुटिरहेका छौँ। बन्दा, काउरी, केराउ, ब्रोकाउली, आलु, गाजर, घिरौला, बोडी, करेला, टमाटर लगायतका उब्जनी गरिरहेका छन्। सबै सदस्यले समान रूपमा काम गर्ने र तरकारी बेचेर भएको आम्दानी वितरण गर्ने नियम बनाएका छन्। रासायनिक मल र विषादीको प्रयोग नगरिएको उनीहरू बताउँछन्। यो हामीले मेन उद्देश्य भनेको यो कृषि अर्गानिक सागसब्जी होइन, अर्गानिक खानपिनको लागि अलिकति फोकस गर्नको लागि हामीले यो कृषि फर्म दर्ताको प्रक्रियामा गएर अहिले भर्खर सुरुवात गर्दैछौँ र हामीले यसमा जति पनि लगाइएछ सागसब्जीहरू अब हामीलाई पछि बिस्तारै अनुभव हुँदै पनि जाला। हामीले काम गर्दै जाने क्रममा कतैबाट अनुदानको आशा अपेक्षा हाम्रो लागिरहेछ र हामीले यसमा सिँचाइ र यो बाख्राको गमतहरू प्रयोग गरेर एकदम अर्गानिक किसिमले हामीले उत्पादन गरेका छौँ। एक्लैभन्दा समूहमा काम गर्दा छिटो, सजिलो र अनुभव साटासाट गर्न पाएका छन्। मासिक 2 लाख रुपियाँ भन्दा बढीको तरकारी बिक्री गर्ने उनीहरूको योजना छ। उनीहरूले तरकारीको अलावा केरा खेती पनि गरेका छन्। पहिला त एकदम कमान जग्गा, तर बाँदरले अति बाँदर सताएपछि यो भएको जति सबै भाँजा फालिएको थियो। ती भाँजाखेरलाई चाहिँ हामीले चाहिँ जोतेर हुन्छ, खनेर हुन्छ, त्यसरी चाहिँ प्रयोग लिएर यो तरकारी लगाइएछ र भाँजो खेत भएको हुनाले त्यति राम्रो त राम्रो छ, उता भने जस्तो राम्रो छैन। तर पनि अबदेखि अघि राम्रो गर्ने राम्रो।
5वटा प्लट बनाएका उनीहरूले आम्दानीको हिसाब एकै ठाउँमा राखेका छन्। गाउँपालिकाको केन्द्र पोखरे बगर, पर्यटकीय स्थल भरुङ तातोपानी, घोडेपानी, मुस्ताङका होटल, निर्माणाधीन जलविद्युत आयोजनाको क्याम्पमा तरकारी आपूर्ति गराएका छन्। उनीहरूलाई गाउँपालिकाको कृषि शाखाले बिउ र प्राविधिक सहयोग गर्दै आएको छ। यहाँका चाहिँ 8-9 जना युवाहरूको एउटा संयुक्त रूपमा जुन खालको चाहिँ अब व्यवसाय कृषि व्यवसाय फर्म सञ्चालन गरेर गत वर्षदेखि चाहिँ निरन्तर रूपमा चाहिँ कृषि अब तरकारीहरू उत्पादन भइरहेको अवस्था छ। र यसमा चाहिँ स्थानीय सरकारले त्यति ठुलो त होइन, तर सामान्य एउटा चाहिँ प्लास्टिकको टनेल चाहिँ क्रस पाइपको टनेल निर्माण गर्न भनेर हाम्रै पहलमा 1,20,000 रुपियाँ 50% अनुदानमा चाहिँ काम गर्ने गरी चाहिँ यो वर्ष चाहिँ विनियोजन गरेको अवस्था। ठुलो बगरलाई गाउँपालिकाको तरकारी पकेट क्षेत्र बनाउने योजना छ। सिँचाइ तथा जलस्रोत विकास डिभिजन कार्यालय म्याग्दीले ठुलो बगरलाई लक्षित गरेर 35 लाख रुपियाँको लागतमा जारबाङ खोला सिँचाइ आयोजना निर्माण गरेको छ। 25 घरधुरीको बसोबास रहेको ठुलो बगर गाउँका अधिकांश कृषक बाख्रा र कुखुरा पालन व्यवसायमा आबद्ध छन्। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। नगर विकास कोष लुम्बिनी प्रदेशमा नगरपालिकाको पूर्वाधार निर्माण गर्न नगर प्रमुखहरूसँग छलफल। पूर्वाधार विकासका लागि कोषको सहयोग अपरिहार्य रहेको नगर प्रमुखहरूको दावी। ग्रामीण वेगमा अझै पनि धामी झाँक्रीकै रजगज। स्वास्थ्य चौकी नहुँदा रूढिवादी परम्परामै विश्वास गर्नुपर्ने बाध्यता। स्थानीय सरकारले चेतना फैल्याउन नसकेको आरोप। मोरङमा बाल विवाहको घटनामा उल्लेख्य वृद्धि। 20 जना भन्दा बढीले बाल विवाह गरेको तथ्याङ्क। चेतनाको विकास नभएसम्म विवाह नरोकिने दावी। डडेलधुराका स्थानीय नागरिकहरूको सूचनामा पहुँच वृद्धि हुँदै ग्रामीण वातावरण विकास केन्द्रको सहयोगमा सूचना दिँदै। र स्वदेश फर्किएका बैतडीको दशरथ चन्दका युवा कृषि पेशामा आकर्षित। कृषि कर्म गरेर मनकी आम्दानी गर्न सफल। स्थानीय सरकारद्वारा पनि युवालाई विभिन्न सहयोग। हस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।